आज हामी पछिल्लो समय टिकटकबाट एकदमै धेरै चर्चामा आउन सफल जोडी सुधीर श्रेष्ठ र रोशनी श्रेष्ठको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। साथमा सुधीर श्रेष्ठको लाइफस्टाइलको बारेमा नि केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। टिकटकबाट एकदमै धेरै चर्चामा आउन सफल सुधीर श्रेष्ठको जन्म 2049 सालमा भएको हो। हाल सुधीर श्रेष्ठ 28 वर्ष लागिसकेका छन्। सुधीर श्रेष्ठ परिवारको सबैभन्दा कान्छा छोरा हुन्। सुधीर श्रेष्ठको पिता इन्डियन आर्मी भएको कारणले गर्दाखेरि पनि सुधीर श्रेष्ठले 4 कक्षासम्म इन्डियामा पढेका हुन्। त्यसपछि सुधीर श्रेष्ठले बाँकी पढाइ भने नेपालबाट सकेका हुन्। उनले प्लस टू भने काठमाडौँबाट सकेका हुन् भने ब्याचलर सेकेन्ड इयरसम्म भने उनले पोखरामा पढेका हुन्। सुधीर श्रेष्ठले ब्याचलर सेकेन्ड इयरसम्म पढेका छन्। सुधीर श्रेष्ठको आफ्नै डान्स सेन्टर पनि रहेको छ। करिब 7 वर्षदेखि सुधीर श्रेष्ठले डान्स सिकाइरहेका छन्। पछिल्लो समय सुधीर श्रेष्ठ कोरियोग्राफी र मोडलको रूपमा चर्चित छन्। विवाहपछि चम्कियो सुधीर श्रेष्ठको भाग्य। आजभन्दा 1 वर्ष अगाडि सुधीर श्रेष्ठ एक विवाह पार्टीमा गएका थिए। उक्त विवाह पार्टीमा रोशनी पनि आएकी थिइन् र दुईजनाको भेट उक्त पार्टीमा भएको थियो र दुईजनाले सँगै गलबन्दी च्यातियो तिमीले तानेर बोलको गीतमा डान्स पनि गरेका थिए। त्यतिखेर पार्टीमा गएका सबैजनाले सुधीर र रोशनीको डान्सलाई एकदमै धेरै मन पराउनुभएको थियो। हाल सुधीर र रोशनीको विवाह पनि भइसकेको छ। यो जोडीको माघी विवाह भएको थियो। यो जोडी विवाह बन्धनमा बाँधेको पनि 5-6 महिना बितिसकेको छ। विवाहपछि सुधीरको भाग्य चम्केको छ। लामो समयसम्म मेहनत गर्दा पनि केही हुन नसकेको तर विवाहपछि एक टिकटक भिडियोले सुधीरलाई रातारात स्टार बनाएको छ। पछिल्लो समयको भाइरल जोडीको रूपमा हामीले सुधीर श्रेष्ठ र रोशनी श्रेष्ठलाई देख्न सक्छौँ। यो जोडीलाई दर्शकबिनहरूले टिकटक भिडियोमा एकदमै धेरै मन पराउनु भएको छ। यो जोडीको टिकटक भिडियोहरू टिकटकमा भाइरल भइरहेको छ। पछिल्लो समय सुधीर श्रेष्ठ टिकटकमा भाइरल भइसकेपछि यतिखेर सुधीर श्रेष्ठको हातमा थुप्रै म्युजिक भिडियोहरू रहेको छ। सुधीर श्रेष्ठले हाल एउटा नयाँ म्युजिक भिडियोमा पनि अभिनय गरिसकेका छन्। सुधीर श्रेष्ठले हालै अभिनय गरेको म्युजिक भिडियो रहेको छ ए है माया। यो गीत युट्युबमा आएको 1 हप्ता बितिसकेको छ। 1 हप्ता बितिसक्दाखेरि यो गीतले युट्युबमा 36 लाखभन्दा बढी भ्युज प्राप्त गर्न सफल भइसकेको छ। यतिखेर यो म्युजिक भिडियो सुपरहिट साबित पनि भइसकेको छ। यो म्युजिक भिडियोमा हामीले सुधीर श्रेष्ठ, पल शाह आदि कलाकारलाई देख्न पाएका थियौँ। सुधीर श्रेष्ठले ए है माया बोलको गीतमा अभिनय गर्नुभन्दा अगाडि 2 गीतमा अभिनय गरिसकेका थिए। त्यसै गरी थुप्रै गीतहरूमा कोरियोग्राफी पनि गरिसकेका थिए। त्यसै गरी सुधीर श्रेष्ठले कभर सङमा पनि अभिनय गरिसकेका छन्। यदि हजुरहरू सुधीर श्रेष्ठले अभिनय गरेको कभर गीतहरू हेर्न चाहनुहुन्छ भने
हजुरहरु युट्युबमा गएर सुधीर श्रेष्ठ अफिसियल युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। पछिल्लो समय सुधीर श्रेष्ठ सामाजिक सञ्जाल युट्युब र टिकटकमा एकदमै सक्रिय हामी देख्न सक्छौँ। प्रायजसो सुधीर श्रेष्ठले टिकटक र युट्युबमा भिडियोहरू अपलोड गरिरहेका हुन्छन्। टिकटक र युट्युबमा सुधीर श्रेष्ठको राम्रै फलोअर्स रहेको छ। सुधीर श्रेष्ठको आफ्नै युट्युब च्यानल रहेको छ, सुधीर श्रेष्ठ अफिसियल युट्युब च्यानल रहेको छ। युट्युब च्यानलमा पनि सुधीर श्रेष्ठको 114,000 भन्दा बढीले सब्सक्राइब गरेका छन् भने 1,00,000 बढी भ्युज पनि आइसकेको छ। त्यसै गरी टिकटकमा पनि सुधीर श्रेष्ठको एकदमै राम्रो फलोअर्स रहेको छ। टिकटकमा सुधीर श्रेष्ठलाई लगभग 2,88,000 भन्दा बढी फ्यानहरूले फलो गरेका छन् भने सुधीर श्रेष्ठको भिडियोमा टिकटकमा 1,42,00,000 भन्दा बढी लाइक पनि आइसकेको छ। सुधीर श्रेष्ठले हालसम्म आइपुग्दाखेरि टिकटकमा 1,006 भिडियो अपलोड गरिसकेका छन्। पछिल्लो समय सुधीर श्रेष्ठ र रोशनी श्रेष्ठ टिकटकमा भाइरल भइसकेपछि यो जोडीले थुप्रै अन्तर्वार्ताहरू दिइसकेका छन्। दर्शकबिनहरूले यो जोडीको अन्तर्वार्ताहरूलाई पनि एकदमै धेरै मन पराउनु भएको छ। यो जोडीको अन्तर्वार्ताहरू युट्युबमा ट्रेन्डिङमा पर्न पनि सफल भइरहेको छ भने एकदमै राम्रो भ्युजहरू प्राप्त गर्न पनि सफल भइसकेको छ। त्यसै गरी सुधीर श्रेष्ठ र रोशनी श्रेष्ठको विवाहको भिडियो पनि युट्युबमा एकदमै राम्रो भ्युजहरू प्राप्त गर्न सफल भइरहेको छ। सुधीर श्रेष्ठ र रोशनी श्रेष्ठको विवाहको भिडियो युट्युबमा हालेको 6 महिना बितिसकेको छ। 6 महिना बितिसक्दाखेरि यो जोडीको विवाहको भिडियोलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको छ भने 11,00,000 बढी भ्युज प्राप्त गर्न पनि सफल भइसकेको छ। पछिल्लो समय सुधीर श्रेष्ठ टिकटकमा भाइरल भइसकेपछि सुधीर श्रेष्ठको एकदमै धेरै चर्चा हुन थालिसकेपछि सुधीर श्रेष्ठको पुरानो तस्बिरहरू पनि एकदमै धेरै भाइरल भइरहेको छ। विशेष गरेर सुधीर श्रेष्ठको सिक्स प्याक बडी देखेको तस्बिरहरू यतिखेर एकदमै धेरै भाइरल भइरहेको छ भने दर्शकबिनहरूले सुधीर श्रेष्ठको सिक्स प्याक बडीलाई पनि एकदमै धेरै मन पराउनु भएको छ र दर्शकबिनहरूले एकदमै पोजिटिभ कमेन्टहरू पनि गरिराख्नु भएको छ र कतिपय दर्शकबिनहरूले अब आउने नयाँ म्युजिक भिडियोहरूमा सुधीर श्रेष्ठको सिक्स प्याक बडी देख्न पाइयोस् भनेर एकदमै धेरै पोजिटिभ कमेन्टहरू पनि गरिराख्नु भएको छ। अब सुधीर श्रेष्ठको ब्याक टु ब्याक थुप्रै म्युजिक भिडियोहरू आउने भएको छ। यतिखेर सुधीर श्रेष्ठलाई थुप्रै म्युजिक भिडियोहरूबाट अफर आइरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल र भाइरल जोडी रोशनी श्रेष्ठ र सुधीर श्रेष्ठको जोडी कस्तो लाग्छ, त्यसै गरी पछिल्लो समय सुधीर श्रेष्ठले अभिनय गरेको नयाँ म्युजिक भिडियो यही माया बोलको म्युजिक भिडियो कस्तो लागेको छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै, यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।